नमस्कार, म चाहिँ विपिन सुवेदी, अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू। हामी चाहिँ यहाँ पाँच जना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिए, घरकालाई पीड़ा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौँ। हामी यहाँ पाँचजना छौँ। यो अहिले देखिरहनु भएको छ हजुरहरूले, यो बंकर हो हामी जहाँ बसिरहेका छौँ। यो बंकरमा चाहिँ हामी करिब तीन दिन भयो हामी यहाँ बस्न थालेको। यो बंकरमा हिजो साँझदेखि चाहिँ एम्बेसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आश त्यति छ हामीलाई, तर हामी यहाँ रातभरि दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान आठ बजिरहेछ अहिले। यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा, यो बंकर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले दसजना साथी त घुमाइसक्यौँ, अझै पनि हामी आफू पनि गुम्छौँ कि भन्ने डर छ। दसजना साथीको त्यो चिच्चाहट, दसजना साथीले हामीलाई गरेको गुहार, हार गुहार, सबै चिज हामीलाई याद आउँछ, रातभरि निद लाग्दैन। हामीलाई त्यति मात्र होइन, यो मिसाइलले त यो बंकरमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ, त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज, बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौ। अझै पनि इन्डियाले हिजो हामी